आजको भिडियो विशेष गरी नेपाली कृषकहरूको लागि जसले फार्म सञ्चालन गर्न खोज्नु भएको छ, फार्म सञ्चालन गर्नुभन्दा अगाडि के कुराहरूमा ध्यान दिनुपर्छ भनेर एउटा इक्जाम्पल सहित मैले लिएर आएको छु। हो, म कुरा गर्दैछु चिनिया नागरिक जो अलिबाबाका फाउन्डर पनि हुनुहुन्छ, अलिबाबाका मालिक पनि हुनुहुन्छ, जसको नाम ज्याक मार्क भनेर भन्ने गरिन्छ। उहाँले अहिले हालसालै जुन तपाईहरुले विभिन्न न्युजहरुमा पनि देख्नुभएको छ, कृषिमा एकदमै ठूलो लगानी चाहिँ गर्दै हुनुहुन्छ। कृषिमा लगानी गर्दै गर्दाखेरि उहाँले चालेका कदमहरुप्रति मैले सबै कुराहरु चाहिँ डिटेलमा भन्नेछु। उहाँले विशेष गरी साल्मन माछा, ट्राउट माछा र त्यति मात्र नभएर उनीहरुको लागि जुन साल्मन र ट्राउट माछाहरुको लागि चाहिने जुन खानेकुराहरु छ, यानी कि किराहरु छ, त्यो किराहरुको पनि ब्रिडिङ, इन्सेक्ट ब्रिडिङ सम्बन्धी चाहिँ उहाँले ठूलो प्रोजेक्ट चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ। हङकङको एउटा मल्टिनेसनल कम्पनीसँग मिलेर यो प्रोजेक्टको नाम चाहिँ के राखिएको छ भन्दाखेरि 1.5 मिलियन टेक्नोलोजी होल्डिङ लिमिटेड भनेर यसको नाम चाहिँ, यो कम्पनीको नाम चाहिँ यो छ। यसमा जम्मा उहाँले चाहिँ आफ्नो टोटल लगानीको, जस्तो त्यो प्रोजेक्टको लगानी भनेको $15 मिलियन छ भने त्यसमा जम्मा 10% मात्र उहाँले सेयर हाल्दै हुनुहुन्छ। अब बुझ्न के जरुरी छ भने यति ठूलो मार्केट ओगटेको एउटा कम्पनी, यति ठूलो जुन चाहिँ बजार ओगटेको एउटा कम्पनी जसलाई चाहिँ मार्केटिङमा कुनै पनि समस्या छैन, यति ठूलो कम्पनीले एग्रिकल्चरमा हात हाल्दै गर्दाखेरि जम्मा 10% मात्र उसले लगानी गरेको छ भनेपछि जहिले पनि सुरु गर्दाखेरि हामीले के ध्यान दिनु पर्यो त, एकदमै कम लगानीबाट सुरु गर्नु पर्यो भन्ने कुरा यो कुराले बुझाउँछ। र अर्को कुरा के छ भन्दाखेरि जति पनि नेपाली किसानहरू हुनुहुन्छ, नेपाली किसानहरूले एकैचोटी फार्म खोल्दै गर्दाखेरि डाइरेक्ट विभिन्न किसिमको भिडियोहरू हेरेको भरमा, अरूको मोटिभेसन स्टोरीको भरमा चाहिँ विभिन्न किसिमको फार्महरू चाहिँ खोलेको पाइन्छ र जसले गर्दा आउने दिनहरूमा एकदमै ठूलो समस्या चाहिँ निम्ताइरहेको पनि छ र करिब 70% फार्महरू जुन लकडाउनको समयमा खुलेका थिए ती फार्महरू अहिले नेपालको सन्दर्भमा हेर्ने हो भने बन्द भएको स्थितिमा छ। हो, मात्र 10% लगानी गर्नको लागि ज्याक माले विशेष गरी कुन देश भ्रमण गर्नुभयो त यो रिसर्च गर्नको लागि? उहाँले पहिला सुरु चाहिँ जापानको भ्रमण गर्नुभयो। जापानमा गइसकेपछि जुन पानीमा बस्ने जुन माछाहरू सम्बन्धी छ, त्यो माछाहरू सम्बन्धीको एउटा ठूलो रिसर्च इन्स्टिट्युट यानी कि युनिभर्सिटीमा उहाँले भ्रमण गरिसक्नुभयो र भ्रमण गरिसकेपछि लगातार उहाँले फेरि नेदरल्यान्ड र थाइल्यान्डमा फूल खेती सम्बन्धी अनि कि जुन चाहिँ त्यो किराहरूको ब्रिडिङहरू गर्ने गरिन्छ, किराहरूको ब्रिडिङ गर्ने जुन इन्स्टिट्युसन छ, जुन कम्पनी छ, त्यसको चाहिँ भ्रमण गर्नुभयो र विशेष गरी यो किराहरू जुन मैले हजुरहरूलाई देखाइरहेको छु, यो किराहरू चाहिँ उत्पादन ब्रिडिङ गरेर उत्पादन गरिसकेपछि उनीहरूको आहारको लागि चाहिँ बाहिरबाट अरू दानाहरू किन्न नपर्ने र यही चिजहरू दिन मिल्ने भएको कारणले गर्दाखेरि उहाँले यो किरामा चाहिँ लगानी गर्नको लागि उहाँले पहिला सुरु विभिन्न किसिमका देशहरूमा गएर घुम्नुभयो र लगातार जस्तो माछाको लागि चाहिँ एकदमै बढी परिकारहरू बन्ने, एकदमै बढी शौखिन भएको एरिया पाकिस्तान हो। त्यो पाकिस्तानमा पनि उहाँले भिजिट गर्नुभएको छ र विशेष गरी त्यहाँ बिजनेस अपर्च्युनिटी कस्तो छ अनि त्यहाँको ट्रेड सेन्टरहरूमा उहाँले भिजिट गर्नुभयो र त्यति मात्र नभएर विभिन्न किसिमका बिजनेसम्यानलाई चाहिँ उहाँले भिजिट गर्नुभयो र त्यति मात्र नभएर त्यहाँबाट सिधै उहाँ नेपाल पनि आउनुभएको थियो। नेपाल आइसकेपछि उहाँले जुन नेपालमा चाहिँ अलिबाबा र दराजलाई चाहिँ लिङ्कअप गर्नको लागि दराज कम्पनीका मालिकहरूसँग चाहिँ भेटेको भनेर समाचार आएको थियो र त्यति मात्र नभएर जुन चाहिँ काली माटीमा पनि उहाँले करिब धेरै बेर चाहिँ उहाँले काली माटीमा पनि बिताउनु भएको थियो। र यो सबै कुराले के जनाउँछ भन्दाखेरि जति पनि नेपाली किसानहरू हुनुहुन्छ उहाँले डाइरेक्ट विदाउट एनी रिसर्च, विदाउट एनी मार्केट स्ट्राटेजी, विदाउट एनी त्यो लगानी एकैचोटि ठूलो इन्भेस्ट गरेको अनि एकैचोटि धेरै पैसा इन्भेस्ट गरेर धेरै कमाउन खोजेका उदाहरणहरू पनि छन्, जसले गर्दा धेरैजना नेपाली कृषकहरू चाहिँ अहिले एकदम निराश हुनु परेको छ। र उहाँबाट चाहिँ हामीले के सिक्न सकिन्छ भने एकदम कम लगानीमा सुरु गर्ने र सुरु गर्नुभन्दा अगाडि अरूको कुरा सुनेर होइन कि सेल्फ रिसर्च गरेर मात्र हामीले चाहिँ कुनै पनि कृषि होस्, कुनै पनि कम्पनी होस्, कुनै पनि बिजनेसमा चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट यो भिडियोबाट चाहिँ पार्न खोजेको है त मैले।